तरिकाले तपाईं बनाउन सक्नुहुन्छ। तपाईहरुले आफ्नै घरमा एउटा ग्राइन्डर छ भने तपाईहरुले त्यो ब्लेन्डरमा चाहिँ तपाईले बनाउन सक्नुहुन्छ। तपाईहरु बनाएर पिउनुहोस्, कुनै पनि स्मुदी बनाएर पिउन सक्नुहुन्छ। तर मैले चाहिँ यो एकदमै यो अम्बा क्यारट मिक्स गरेर यो एकदमै स्पेशल मेरो लागि चाहिँ धेरै मन पर्ने ड्रिंक्स भएको कारणले मैले बनाए। तपाईहरुले पनि बनाएर पिउन सक्नुहुन्छ। यो एकदमै हेल्दी ड्रिंक्स हो, तपाईको स्वास्थ्यको लागि धेरै राम्रो हुनेछ। तपाईको फ्याटनेसलाई कम गर्नेछ, तपाईको बडीलाई एकदमै राम्रो यसले गर्नेछ किनभने बनाना मिक्स गरिएको हुन्छ। तपाईलाई एकदमै जिउ फिट एन्ड फाइन राख्न चाहनुहुन्छ भने यो खालको ड्रिंक्सहरु बनाएर पिउन सक्नुहुनेछ। है दुध तपाईहरुले बजारबाट मार्केटबाट किनेर ल्याउनु भयो भने चाहिँ एकदमै लो फ्याट मिल्क लिएर त्यसमा बनाउन सक्नुहुन्छ। फुल फ्याट मिल्क चाहिँ नखानुहोस्। तपाईहरु एकदमै आफ्नो शरीरलाई फिट राख्न चाहनुभयो भने अनि यो तपाईको लागि एकदमै स्पेशल हुन सक्नेछ। तपाईले बनाएर पिउन पनि सक्नुहुन्छ। है तपाई एकचोटी ट्राई गरेर हेर्नुस् एकदमै। नेक्स्ट आउने भिडियोहरुमा म अरु पनि स्मुदीहरु बनाएर म तपाईहरुलाई म डेमोन्स्ट्रेट गरेर देखाउने छु। ल आज चाहिँ हामी एउटा फेरि स्मुदी बनाउन गइराखेका छौं। यो स्मुदी चाहिँ क्यारट स्मुदी हो। क्यारट स्मुदी यसमा अम्बाको फ्लेभर, गावा फ्लेभर क्यारट स्मुदी हामी बनाउन गइराखेका छौं। यहाँनिर सबै इन्ग्रेडियन्ट्सहरु तयार भइसकेको छ। बनाना, गुवा, क्यारट अनि ऑरेन्ज पनि अलिकति लाउने विचार गरेको छु यसलाई टेस्ट दिनको लागि। अनि विशेष गरेको चाहिँ यो चाहिँ क्यारट स्मुदी हो। यसको लागि चाहिँ चाहिने सामानहरु दुध हुन पर्यो, अनि त्यसपछि सुगर सिरप रेडी छैन भने हामी सुगर यसरी नै हाल्न सकिन्छ। ल अब हामी स्टार्ट गरौँ। क्यारटलाई मसिनो गरेर काट्नुहोस्। मसिनो टुक्रा पारेर हाल्नुहोस्। क्यारट स्मुदी यसपछि ऑरेन्ज फ्लेभर, यसको फ्लेभरको लागि हामी आजको यसको आरोमा चाहिँ यसको आउनेछ एकदमै खुशबुदार, एकदमै सुगन्धित हुनेछ किनभने यो अम्बाको चाहिँ फ्लेभर मैले लगाइराखेको छु। यो चाहिँ एकदमै स्मुदीमा बास्ना आउनेछ। यसो गरिकन तपाईहरुले पनि बनाउनुहोस्, खानुहोस्। यसरी बनाउनुहोस्। अनि त्यसपछि तपाईले सुगरलाई सिरप बनाएर बनाउन सक्नुहुन्छ। तर म चाहिँ सुगरै हालेर बनाए। तपाईको चोइस, कतिको गुलियो मन पर्छ तपाईले बनाउन सक्नुहुन्छ। अनि अब चाहिँ तपाईले दुध हाल्न सक्नुहुन्छ। यो चाहिँ एकदमै फ्रेस मिल्क हो। तपाईले अरु दुधबाट पनि बनाउन सक्नुहुन्छ, तर मैले चाहिँ यो डेरीबाट ल्याएको मिल्क हो। यसलाई टेस्ट गरी हेरौँ। एकदम सजिलो छ यो स्मुदी बनाउनलाई। तपाई जो कसैले बनाउन सक्नुहुन्छ। जुस बनिसकेको छ। यसले तपाईले डेकोरेट गर्न सक्नुहुनेछ। तपाईको स्यानुसरको मैले चाहिँ यो एकदमै
guava फ्लेभर मलाई एकदम मनपर्ने, यो guavaको बास्ना मनपर्ने भएकोले यसको आरोमा साह्रै मिठो लाग्छ, त्यही भएर मैले यो फ्लेभरको बनाएँ। तपाईँले पनि यसरी बनाएर पिउन सक्नुहुनेछ। ल हेर्नुहोस् यहाँनिर अब यो स्मुदी रेडी भइसकेको छ। यो एकदमै हेल्दी ड्रिङ्क छ, यो तपाईँ पिउन सक्नुहुन्छ बनाएर। मैले यसलाई टेस्ट गर्दैछु।